भनेपछि किन मलाई सुन्छ समाजले? अहिले भनेको मैले अरूलाई पनि भनेको छु, यो देशमा गर्ने हो भने हामी जम्मै एक ठाउँमा आएर आजसम्म बाटो बिराइयो, अब हामी कृत संकल्पित भएर योभन्दा बढी गल्ती नगरौँ भनेर हामीले नै सहमति गर्यौँ भने भन्न सकिँदैन। अहिले लगाएर त बालवाटाले नाङ्गै देखाइदियो उनीहरूलाई, यिनीहरूले त सिद्धि आयो क्या देश। अब मलाई लाग्छ यो तङ्ग्रिँदैन, केही पनि कुरा मिल्दैन क्या, कोही पनि पत्र पत्रिका पढ्दैन, कोही पनि टिभी खोल्दैन नि आजभोलि। यही कुराको लागि यिनीहरूले मोलतोल गरेर आजसम्म देश लुटेको नि त, यस दिनको लागि तिमीले त्यो अपराध गरेका हो। अनि यस्तो पनि कुटनीतिमा खेलबाड गर्न पाइन्छ? प्रहरीभित्रकै अधिकृतको अस्वस्थकर प्रतिस्पर्धाले गर्दाखेरि प्रहरी संयन्त्र धाराशाही भएको हो नि त, संविधानमै लेखेको छ नि त, राजदूतहरूको नियुक्ति समावेशिताको आधारमा हुनेछ। बजारमा तपाईँ सर्वे गर्नु, रुवावासी भन्दा पर्तिर केही पनि छैन। प्री मिटिङ डिस्कसन गरौँ, कस्तो कस्तो विषय चाहिँ कस्तो प्रक्रियाबाट पछिल्लो टेन भनेको रासो पाओ ऊ त्यस्तो निस्क्यो र के भन्न थाल्यो सत्ताको साँचो अन्तै रहेछ। त्यो त बाबुरामले धेरै वर्ष पहिला भने आउने, यसको लागि त सत्तामा गएर नै पर्दैन थियो नि त, तपाईँ किन त्यहाँ रुनु भएको हा गर्छन्? नेपालीहरूको त त्यो संवेदनशीलतै सिद्धिसक्यो जस्तो, किन तपाईँ रुनु भएको भनेर ह्या गर्ने हो र भने रुनु भयो डाक्टर साहब के पर्यो यो अन्त विषय? तपाईँ रुनु भयो भन्नुहुन्छ ह्या हाँस्नुहुन्छ, रुवाई र हँसाईको भेद तपाईँ छुट्याउन सक्नुहुन्न? हस्पिटल छ त्यहाँ जहाँ गएर म बोल्दैछु, सारा मान्छेहरू कोही पिप बगाइराखेका छन्, कोही आँसु बगाइराखेका, कोही रगत बगाइराखेका छन्, त्यहाँ गएर म हाँस्न सक्थेँ त? हस्पिटलमा गएर हाँस्न सकिन्छ त? या भनिरहेको छ कोही, अनि त्यहाँ तपाईँ गएर हाँस्ने ठाउँ हो त्यो? त लोकतन्त्र ल्याएको सार्थक चाहिँ के हो त हाम्रो देशलाई? डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। प्रधानमन्त्री प्रचण्डले बुद्धिजीवीहरूलाई इतिहासमा योगदान गर्नेलाई अपमान गर्ने भन्ने कोणबाट अभिव्यक्ति दिनुभयो, उता राष्ट्रपाका सभापतिले पनि दुई वर्ष पुग्दै गर्दा बुद्धिजीवीहरू हामीलाई जुन हिसाबले टिका टिप्पणी गर्थे अझै पनि कोही टाई मिलाउँदै होलान्, कोही लेख लेख्दै होलान् भन्ने कोणबाट उहाँका केही सामाजिक सञ्जालमा उल्लेख भएको देखियो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म बुद्धिजीवीसँग राख्ने धारणा उहाँहरूको कस्तो देखिँदो रहेछ, त्यो कस्तो पाउनुभयो ती अभिव्यक्ति र त्यो लेखाइ? बुद्धिजीवीहरूले राख्ने धारणा कुन तहको हुन्छ, के हुन्छ? राख्छ अब हजुरले समाजलाई निरन्तर गाइड गर्दै आउनुभएको छ, खास उहाँहरूको बुझाइ र यहाँहरूको बुझाइमा नै अन्तर हो कि के हो? उहाँहरूले किन यो लेख्नु भन्नुभयो लेख्नुभयो? अब त्यो आफ्नो वरिपरि चक्कर काट्ने, माग्न आउने, चन्दा पुरस्कार माग्न आउने, पद माग्न आउनेलाई हेरेर उहाँहरूले भनेको हो भने म भन्न सक्दिनँ, किनभने हामी कहाँ बौद्धिक जागरण पनि छैन, हामी कहाँ खालि एउटा राजनीतिक एउटा परिवेश मात्रै बनेको छ र राजनीतिक उत्तेजना मात्रै प्रकट भएको छ, बौद्धिक जागरण त हाम्रो देशमा भएकै छैन नि त। त्यसकारण उनीहरूले आफ्नो वरिपरि आउने, माग्न आउने, खाना आउने यस्तोलाई लक्ष्य गरेर उनीहरूले त्यस्तो भनेको पनि हुनसक्छ, किनभने जसलाई यिनीहरूले बौद्धिक भनेका छन् तिनीहरू गति छाडा पनि छन् एउटा हदसम्म, उनीहरूको जीवन दर्शन पनि उपयुक्त छैन, होइन मादक पदार्थ खाने, हल्ला गर्ने, हजुर हजुर भन्ने, नेताको चक्कर काट्ने यस्तो पनि छ। अब केलाई हेरेर उनीहरूले के भनेको त्यो चाहिँ भन्न सकिँदैन। अब मैले भन्नु पर्दाखेरि चाहिँ उनीहरू आफै पनि राजनीतिलाई नेतृत्व दिन सक्ने हैसियतका मान्छे होइनन्, उनीहरू आफै पनि तल्लो तहका गए गुज्रेका एउटा घटिया कार्यकारणले त्यो ठाउँमा पुगेका पदाधिकारी मात्रै हुन्, उनीहरू नेता होइनन्। नेता हुनु र पदाधिकारी हुनु फरक हुन्छ। अब पदाधिकारी त शेरबहादुर पनि भए, प्रधानमन्त्री त शेरबहादुर पाँचचोटि भए, सबभन्दा धेरै भए, तपाईँ देखिरहनु भएको छ उनको समाजलाई, राजनीतिलाई, पार्टीलाई हाँक्ने ल्याकत कस्तो छ के छ तपाईँ देखिरहनु भएको छ। अब त्यस्तालाई चुन्ने, ती चुनिनेहरूको जुन एउटा ल्याकत हो त्यसमा पनि अब हामीले प्रश्न उठाउनु पर्ने बेला आइसक्यो जस्तो लाग्छ मलाई। अब यस्ताले एकले अर्कालाई के भने भन्ने कुरा मलाई लाग्छ उति सान्दर्भिक हुँदैन। हामीले यसबाट चाहिँ मथेर के चिज निकाल्ने, के चिज हामीलाई चाहिएको र राजनीतिज्ञ भन्ने बित्तिकै को हो, कवि कलाकार भन्ने बित्तिकै को हो, बौद्धिक भन्ने बित्तिकै को हो, कस्तो हुनुपर्छ भन्नेमा डिबेट गरियो भने त्यसले एउटा सन्देश दिन पनि सक्छ। यस्तै कुराको वरिपरि घुमियो भने त वाङ खाइन्छ, त्यसको त मैले त के अर्थ भन्दैन। इतिहासमा योगदान गर्नेमाथि अपमान गर्दैछन् कतिपय बुद्धिजीवीहरू, प्रतिवाद गर्नुहोस् भन्ने खालको प्रधानमन्त्रीको अभिव्यक्ति देखिन्छ। अब इतिहासमाथि त्यो सही कुरा हो, इतिहासमाथि उपहास गर्न पाइँदैन, तर इतिहासलाई उपहास गर्न सिकाएको त उहाँहरूले नै हो नि, गद्दार पुष्पलाल लेख्ने त उहाँहरू नै हो नि, पुष्पलालको इतिहास थिएन र किन गद्दार भनियो त, पृथ्वीनारायण शाहको इतिहास थिएन र किन उनलाई प्रतिगामी भनेर चाहिँ शालिक तोडियो त,
महेन्द्रको योगदान थिएन र प्रणालीमा पो भिन्न मत थियो त तर पूर्वाधारमा त वामदेवले भनिहाले नि त अब हिजो उपेक्षा गरियो अब आज चाहिँ त्यो गलत रहेछ भन्ने ठाउँमा चाहिँ आइँदैछ होइन अब बाबुरामले नै पृथ्वीनारायण शाहले पनि गोर्खाबाट अभियान थालेको म पनि एउटा थाल्छु भनिरहेछ उतार चढावहरू त छन् दृष्टिकोणमा हेराफेरी त भइराखेको छ अब यसलाई लिएर चाहिँ धाकधम्की दिन पाइँदैन किनभने यो अराजकता र छाडा सिकाकै उनीहरूले हो क्या जे भने पनि जस्तो उनी भनौँ न कहिले चाहिँ मालिकसँग नोकरसँग लड्दिनँ मालिकसँग लड्छु भन्थे कहिले सुरुङ्गी दल गर्छु भन्थे कहिले हामी भारतको कम्फर्टेबल सरकार हौँ उनीहरूले भनेको हो नि त यो प्रवृत्ति देखेर चाहिँ मान्छेले थप्पडै हाने नि त उनीहरूलाई इतिहासको उपेक्षा होइन मात्रै कि गालामा पनि हाने नि त तिनले गालामा हाने जसले उनका लागि हिजो ज्यान नौछावर गरेका थिए त यसलाई के भन्ने त हिजो राम्रो काम गर्दै थिए सबैले चाहिँ गाथा गाए आजभोलि गलत काम गर्न थाले भिन्न मत भयो अनि त्यो भिन्न मतलाई इतिहासलाई गाली गरेको भन्न पाइयो र यो उनीहरूको केही पनि कुरा मिल्दैन क्या उनीहरू उत्तेजना भए स्वार्थमा हार उनी पल्टुराम कहिले यता पल्टिन्छन् कहिले उता पल्टिन्छन् यो त दुश्चरित्र हो यो त ठमेलको रामकलीको एउटा शैली भयो नि त त्यसकारण जसले जति बेला जे काम गर्छ त्यसलाई समाजले त्यही अनुसार भन्छ चित्रण गर्छ यसलाई उनीहरूले स्वाभाविक रूपमा लिनुपर्छ यो सही कुरा हो कि इतिहासलाई धुत्कार्न पाइँदैन त्यो एकदम सही कुरा हो त्यसमा हाम्रो डाक्टर साहब रवि लामिछाने र प्रचण्ड दुवैजना चाहिँ देशमा केही गरौँ भनेर आफ्नो आफ्नो कालखण्डबाट हुर्किए दुवैको भूमिका इतिहासमा एक कोणबाट रहला कुन रूपमा रहने इतिहासले पनि मूल्याङ्कन गर्दै जाला बुद्धिजीवीहरूले त समाजलाई जे छ त्यही कुराहरू दिने हो यथार्थता पस्कने हो उहाँहरूलाई उहाँहरूको पक्षमा बोलिदियो भनेदेखि चाहिँ त्यो चाहिँ निकटस्थ रहने राम्रो रहने यी चाहिँ नि यी बुद्धिजीवी भनेर धुत्कार्ने प्रवृत्ति चाहिँ नेताहरूमा त्यो एउटा देखिएको कोणबाट हेर्न सकिन्छ कि त्यो सामान्य हो राख्छ अब त्यसलाई कसरी हेर्ने त्यो होइन त्यो असामान्य हो तर हामीले आफूलाई उभ्याउनु पर्ने जमिन चाहिँ कस्तो छ त भन्ने हो कि उनीहरू कस्ता छन् त भन्ने कुरा हो एकले अर्कालाई उनीहरू के भन्छन् कसो भन्छन् त म चाहिँ कम्युनिस्टको भागचार लेख्दैछु आजभोलि त्यहाँ चाहिँ उनीहरू कुन तहसम्म ओर्लेर एकले अर्कालाई गाली गर्थे त जस्तो भनौँ न प्रचण्ड नै ओलीलाई के भन्थे त हिजो त्यो त्यो पढ्न पनि सकिँदैन क्या उनीहरूले एकअर्कालाई दुत्कारेको र भेडासम्म भनेको छ प्रचण्डले ओलीलाई भेडा हुन् त केपी ओली त्यस्तै गरी ओलीले उनलाई जङ्गली के जाति आतङ्ककारी सबै कुरा भनेछ नि त जङ्गली हुन् त प्रचण्ड जस्तो मैले त यहाँ दुइटैलाई प्रतिरक्षा गरेँ नि तिमी पनि उनलाई भेडो भन्न पाउँदैनौ तिमी पनि उनलाई जङ्गली भन्न पाउँदैनौ उनीहरू पनि जङ्गली होइनन् उनी पनि भेडा होइनन् अब यहाँ चाहिँ बुद्धिजीवीको भूमिका चाहिँ कस्तो भयो त त्यसो मलाई यदि बौद्धिक मान्ने हो भने उनीहरू दुईजना राजनीति भए उनीहरू दुईजना नेता भए म चाहिँ बौद्धिक भएँ अब यहाँ त एउटालाई मात्रै गऱ्यो भनेदेखि चाहिँ यो केपीलाई भेट्न गएँ नि त्यहाँ म केपीको झोले भन्दे होइन अब भेट मागेँ भेटै दिएनन् केही भन्दैनन् फेरि अब राजालाई भेट्न गएँ साथीभाइ भेटघाट त यो त सामाजिक प्रचलन हो त हाम्रो दरबारी आ भने होइन उपचार गराउन गएँ रले गराइदियो भने अब हाम्रो चलन हाम्रो जमिन त यो हो नि त हाम्रो लेभल त यो हो नि त हो यो ठाउँबाट चाहिँ केही पनि अपेक्षा गर्न सकिँदैन नेता पनि त्यस्तै छ बौद्धिक पनि त्यस्तै छन् मिडिया पनि त्यस्तै छ त्यसकारण यो जमिनमा उभिएर हामीले विचार विमर्श गर्नुपर्छ अब उहाँहरूले यो बोल्दै गर्दाखेरि र समाजबाट यसलाई चाहिँ प्रस्तुतिकरण गर्दै गर्दाखेरि पछिल्लो समय जुन हिसाबको मिडियाको पाटोपट्टिबाट हेर्दा अगाडिका ती मेनस्ट्रिम मिडिया जसले जे गरिरहेको थियो त्यो पाटोलाई छोड्दै गर्दा बौद्धिकहरूका जे आवाज छन् र यथार्थ आवाज जुन छन् त्यसलाई मिडियाले एक कोणबाट जनतालाई ल्याइदियो कतै त्यो विषय नै उहाँहरूलाई अलिकति सुपाच्य नहुने परिस्थिति भएको भएर यी खालका कुराहरू पटक पटक आइराख्ने हो राख्छ हो त्यो त उनीहरूले ढाँटेको छैन अब यहाँ चाहिँ प्रसङ्गवश मिडियाको कुरा पनि आयो अब मिडिया कस्ता छन् त हाम्रा
कति तेरो मेरो हुन्छ त त्यहाँ अब यी यी बौद्धिक हुन् कि होइनन् त यिनको भूमिकालाई कस्तो भन्ने त यिनलाई यिनले अराएर यस्ता छन् कि यिनीहरू मौलिक रूपमै यस्तै मान्छे हुन् त यहाँभित्र ग्याङस्टरिजम पनि हुन्छ भन्ने सुन्छु जाँड पार्टीमा भेला हुने यसलाई अन्तर्वार्तामा ल्याउने यसको लेख छाप्ने यसको ब्यानर न्युज बनाउने यसको फोटो टाँच्ने यसको मुख बिग्रेको फोटो हालिदिने यो सबै ग्याङस्टरिजम पनि त्यहाँ गर्छन् भन्ने छ अब यिनीहरू चाहिँ बौद्धिक हुन् कि होइनन् त किनभने मिडिया पनि बौद्धिकभित्रै पर्यो यिनीहरूको भूमिका बौद्धिक हो होइन र यी मान्छे बौद्धिक हुन् कि होइनन् यस्तो कुरा भयो अब यतापट्टि जो उनीहरूले अहिले जुन सञ्जालको जो सिस्टम आइरहेछ यसप्रति त उनीहरूलाई चिडचिडाहट छ र उनीहरूले टिकटक यही अन्तर्गत बन्द नै गरिदिए उनीहरूको चल्ने भए यसलाई पनि बन्द गरिदिनु बेर गर्दैनन् किनभने अब यो त यिनीहरूको बाह्य एउटा सम्बन्धसँग पनि जोडिने कुरा हुन्छ र बाह्य रूपमा पनि यिनीहरू बदनाम हुन्छन् र भोलि त्यही बाह्यले दिएको एउटा दान दातव्यबाट चल्नेहरू हुन् यिनीहरू उनीहरूले उहाँलाई लखवा लगाइदिन्छन् फेरि यिनीहरूको त कस्तो कहाँसम्म यिनीहरू व्यापार गर्छन् भने यो एम्बेसीहरूले चाहिँ तपाईँलाई भिसाको पासपोर्ट फिर्ता गर्नु पऱ्यो भने फल्लो ब्याङ्कमा जा भन्छन् फल्लो होटलमा जा भन्छन् यो हदमा कनेक्टिभिटी छ क्या संसारै आज चाहिँ पुँजीले बाँधिराखेको छ व्यापारले बाँधिराखेको छ र प्रविधिले बाँधिराखेको तपाईँ यसलाई केही पनि गर्न सक्नुहुन्न र मात्रै नत्र भने उनीहरू जम्मै बन्द गरिदिन्थे यसले त लाखौँ मान्छेलाई रोजगारी दिएको छ नि त यसको जति योगदान आज अब तपाईँ यो यो नै भन्नुहोस् न तपाईँ सूचना सम्प्रेषणकै तपाईँ अहिलेको वास्तविकता हेर्नुहोस् कोही पनि पत्र पत्रिका पढ्दैन कोही पनि टिभी खोल्दैन नि आजभोलि मैले टिभी नखोलेको त ठ्याक्कै कोभिड कति सालमा भएको त्यति त्यस बेलादेखि मैले त्यो टिभी खोलाएको छैन 2019 यता जो क्रमशः यो एउटा खुम्चिँदै पनि गयो डाक्टर अब मिडियाले जे छ त्यही पस्किने भयो बौद्धिकहरूले समाजलाई दिशानिर्देश गर्ने पाटो भयो उहाँहरूले यसलाई हेर्ने दृष्टिकोण एउटा रहला तर पछिल्लो समय यिनै मिडियामा चाहिँ सञ्चार माध्यमहरूमा नै सरकार परिवर्तनका कुराहरू आउन थाले प्रधानमन्त्री प्रचण्डले मुखै खोलेर के भन्नुभयो भने मसँग जादुवाला नम्बर छ तरिका मिल्यो भने पुरै अवधि प्रधानमन्त्री भइन्छ मलाई हटाउन सजिलो छैन भन्नुभयो कि प्रधानमन्त्रीलाई हटाउनलाई कसले खोजिरहेछ र त्यो प्रधानमन्त्रीसँग भएको जादुवाला नम्बर के हो राख्छ यो जादुवाला त पल्टुराम थपकन्न पल्टिने शेरबहादुरको काखमा लम्पसार पर्ने प्रधानमन्त्री हुने ठमेलकी रामकलीलाई मञ्चको के समस्या भयो भनेको राम्री हुनुपर्छ ठिकसँग चाहिँ डान्स गर्न सक्नुपर्छ ठमेलको मञ्च के समस्या हुन्छ र भने महिनैपछि पल्टुराम हुने हो भनेदेखि त प्रधानमन्त्री भन्ने कुरा के हो के के को कुरा शेरबहादुरले गएको समयमा 28 सिट हुँदाखेरि कतिवटा प्रधानमन्त्री कति वर्ष प्रधानमन्त्री भए भन्नु त 2-2.5 वर्ष होइन के कुरा छ र खिलराज त न्यायाधीश हुँदाहुँदै प्रधानमन्त्री भए यो देशमा प्रधानमन्त्री मन्त्री यस्तो धाक्ला हुने हो त्यही भएर जनताले पनि जल्लाबहादुरलाई चुनिदिन थाले नभए हर्क साम्पाङले म मेयर हुन्छु भन्ने कुरा सोचेको थियो होला र उनले पनि के भने भने अहिले म छु मेरो हिसाबले चलाउँछु तिमीहरूलाई पनि यसो गर्न मन छ भने अर्कोचोटि मैसँग प्रतिस्पर्धा गर्नु जित्यौ भने आफ्नो हिसाबले चलाउनु आजको सभा विसर्जन हुन्छ झुर्को उठे हिँडे तब के गर्नुहुन्छ अब यो यिनीहरूले नै सिकाएको अब बालन शाहले न्यु रोडमा त्यो गरे होइन झोक चल्यो गएर खनिदिए स्वाहिनीलाई चाहिँ हस्पिटल पठाएको प्रहरीले के हो भनेर सोधेको तेरो सिंहदरबार आगो लगाइदिन्छु भने यही पो रहेछ भन्ने भयो एउटाले गएर ऊ बोधी चित्तको रुख काटिदियो ऊ गुवा गुवा रोइरहेछ करोड रुपियाँ पर्दो रहेछ त्यो एउटा बोधी चित्तको रुखलाई चाहिँ हेर्नु त नेपालीहरूको मानसिक धरातल तपाईँ यो धरातलमा उभिएर बोल्नु न कस्तो छ यहाँको परपीडक कोही पनि चाहिँ जाग्नु हुँदैन उठ्नु हुँदैन भन्ने यहाँको मानसिकता हो त्यसकारण अब प्रचण्डलाई तपाईँ विचार गर्नु न जसको चाहिँ 32 सिट छ हालिमुहाली गरेर बसेको छ उल्टो टुल्टुलो कुरा गरेर त्यही मान्छे हिँड्छ भने हाम्रो के छ राजनीति तपाईँ यहाँबाट अनुमान गर्नु न अब बालन शाह त्यहाँ ठिङलिङ्ग जम्मा 32 उनीहरू छन् 30 एकातिर छन् हप्काएर हिँड्छन्
इन्हें सीकाएको हो नि त, नत्र भने नगरपालिकामा केही गर्ने त के, नगरपालिकामा छिर्न पनि सोच्नु पर्ने हो त्यो स्थितिमा, किन जुन ठाउँमा आफूले गरिन्छ त्यसको पेरिफेरी त आफ्नो लागि फेभरेबल हुनु पर्यो नि त। जस्तो अहिले सम्पूर्ण संरचनाहरू, विश्वविद्यालयहरू, कूटनीतिक नियोगहरू किन असफल भएका हुन्छन् भन्दा ती सबै ठाउँहरू राजनीतिका भातृ संस्थाहरूले क्याप्चर गरेको हुन्छ र उनीहरू त्यहाँका सबै सूचनाहरू बाहिर चुहाउँछन्। कुनै पनि निर्णय चाहिँ हुनुभन्दा अगाडि नै त्यो बजारमा पुग्छ, कसैले केही पनि गर्न सक्दैन। देख्नु भएन युनिभर्सिटी भिसी के नै गर्छु भनेर गएको थिएँ अस्ति नै, एउटा कुन चाहिँ सर्व गरेको रहेछ, यो सर्व रोक्छस् कि के भनेर एउटा यसो गर्न पुग्यो, त केही नै गर्नै सकिँदैन त्यहाँ। यो केही गर्न नसकिने त्यो संरचना र जालोले त्यहाँ जकडिएको छ भने अब यो रासोपा चाहिँ यो पछिल्लो दुई वर्ष उसले दोस्रो वर्ष पनि मनायो, त्यहाँ के न गर्छु सरकार नभई त हुँदैन, कामै देखाउन सकिँदैन भन्ने उनीहरूको जुन खालको कुराहरू थियो, अहिले 100 दिनभित्रै होइन राजीनामा त खल्तीमा भन्ने कोणबाट के उनीहरूले ठ्याक्कै त्योसँगै गृहमन्त्रीले प्रेसमिट गर्दै गर्दा हामी सरकारमा छौँ तर सत्ता अर्कोले चलाउँदो रहेछ भन्ने अभिव्यक्ति समेत आउनुको पछाडि अब कतै त्यही फ्याक्टरले त काम गरेको छैन डाक्टर। केही गर्न सकिँदैन त्यहाँ, केही नै गर्न सकिँदैन। अब सुमना यो गर्छु त्यो गर्छु भन्दिनँ ल भन्नु त के गरेन, के पनि गर्न सकिँदैन। अहिले त उनीहरूको काम त के भएको छ भने एमाले र माओवादीका निर्णयहरू सदर गर्ने, साँची बस्ने। जस्तो यही राजदूतहरूकै कुरामा भन्नुहोस् न, 8 उनीहरूका भागका नियुक्ति गर्दै, अब यिनीहरूको चाहिँ भागमा 2 परेको छ भन्छन् फेरि, अब के विज्ञापन पनि के त्यो त उनीहरूले त्यो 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 बराबर गरेको हो, त्यो त हामी कहाँ 2 राजदूत छ ल कति पैसा दिने यही नै भनेको हो त्यो त। अब यता भइसक्यो, उनले त गर्नुपर्ने के भने ल ठिक छ तपाईँले 8 राजदूत नियुक्त गर्न आँट्नुभयो, यो राजदूत नियुक्तिको आधार के हो यो पो भन्नुपर्ने त। एकजना मान्छे कुटनीतिक क्षेत्रको परेन त्यहाँ, इभन ए सिङ्गल, कर्मचारीहरूले कान खोलेर सुन्नु, जो कर्मचारी छ नि यो अहिले बालोटारको फाइल बोक्दैछ, सारा दोष जति कर्मचारीको टाउकामा हाल्दैछ नि त राजनीतिले, यो सबै गरेको राजनीतिले हो, तर कसको टाउकामा यो हालिदिए त भन्दा कर्मचारीको टाउकामा हालिदिए, यही कुराको लागि हो यिनीहरूले मोलतोल गरेर आजसम्म देश लुटेको नि त। त्यो दोष लुट्ने वातावरण बनाइदिएको कर्मचारीले, लुटेको राजनीतिले होइन। अनि तिनीहरूलाई चाहिँ तँलाई राजदूत बनाइदिउँला, तँलाई निर्वाचन आयुक्त बनाइदिउँला, तँलाई अख्तियार बनाइदिउँला, त्यहाँ गएर पनि तैँले मेरो काम गर्नुपर्छ भनेर नै यो गरेको यिनीहरूले। त्यसकारण नेपालका कर्मचारीहरूले कान खुनेले सुनुन्, तिमीहरू योभन्दा बढी बदमासी गर्न सक्दैनौ पाउँदैनौ। अहिले कर्मचारी कुटनीति कर्मचारीले चलाउने क्षेत्र हो कुटनीति भने, त्यसकारण यी रूपमा उनीहरूले राष्ट्र चाहिँ लुटिराखेका छन्। कुनै न कुनै दिन हिसाब हुन्छ यसको, र जुन दिन यसको हिसाब तिर्नु पर्ला महँगो पर्ला। कहिलेसम्म तिमीहरू लाचारी प्रकट गर्छौ त, बालवाटार तिमीहरूले खाएको हो र, गिरिबन्धु तिमीहरूले खाएको हो र, तिमीहरूको भागमा पर्या र करोड करोड रुपियाँ, यस दिनको लागि तिमीहरूले त्यो अपराध गरेका हो। अब 7 दिन ए लोदरले 7 दिन कि 8 दिन कति दिन बाँकी थियो उनले राजीनामा दियो भने अर्को बैरागीलाई ल्याउन पाइने होइन, अब त्यो भनेर उनीहरूले त्यहाँ पठाए, अब जस्तो पनि अर्को सरकार आइहाल्छ, अर्को सरकार त आइहाल्छ नि त होइन, भनेपछि त यिनीहरूले त पहिल्यै डेरा डन्डा ठिक पारे भइगयो। अनि यस्तो पनि कुटनीतिमा खेलबाड गर्न पाइन्छ, यस्तो काममा कर्मचारी चाहिँ माध्यम बनिदिने हो? लोदरले त इतिहासबाट सिक्नु पो पर्थ्यो त, मलाई पहिला पनि पठाइयो यस्तो, योभन्दा पहिला अर्को एउटा सुवेदी भन्ने थियो, सोमलाल सुवेदी भन्ने, त्यो फटा चाहिँ मुख्य सचिव हुँदा हुँदै त्यो पदलाई चाहिँ मुल्तवीमा राखेर एडबीको खरदार भएर गयो त्यहाँ, अर्को लुते सरकार आयो सबभन्दा पहिला फेरि उसले, किन आँखा लागिरहेको हुन्छ नि त यिनीहरूको त, यो त राम्रो भएन। अब सोमलालै हरायो बिचरो, अब त्यो अर्को बैरागी भन्ने गरिब कहाँ कुनामा गएर बसिरहेछ, राजदूत बनाउँछु भन्ने हल्ला सुन्थेँ म, अब सुरक्षा सल्लाहकार अहिले, अनि सुरक्षाको सल्लाहकार गर्ने उन सुरक्षाविद हुन् र उनी परराष्ट्रमा त्यत्रो समय आएकै पछि मुख्य सचिव अब सुरक्षाविद भएछ, अनि मिल्यो त्यस्तो कुरा त कर्मचारीहरूले पनि यसको पनि हिसाब हुन्छ साथी हो, यो एकदम हेर्नु न, अब गिरिबन्धुको कुरा आयो होइन, त्योभन्दा पहिला त्यहीँ रहेछ 52 रोपनीको त्यही गिरिबन्धुको एउटा प्लट, यिनीहरूले मिल्ने हो कि मिल्ने होइन भन्ने कुरा समयमा भनिदिनु पर्दैन, मिल्छ त्यो मिल्ने काम हो, त्यो यो बालवाटार मिल्ने काम हो, त्यो व्यक्तिगत हो,
ठुल्ठुला कर्मचारी सूर्यनाथ उपाध्याय अर्को त्यो बलराम केसी भन्ने न्यायाधीश यिनीहरूले यो व्यक्तिगत हो भनेर फैसला गर्दै व्यक्तिगत हो त्यो यो काम नगर साथी हो एक न एक दिन त हिसाब हुन्छ अब अहिले यो चिज सेनामा आइपुग्यो नि त अब सेनाको यस्तो किसिमले त्यो विवादमा आइगयो कि अब त्यो सेना प्रहरीको चरणमा पुगिसक्यो प्रहरीलाई यिनीहरूले कसरी समाप्त बनाए त यिनीहरूले अब प्रहरीभित्रकै अधिकृतको अस्वस्थकर प्रतिस्पर्धाले गर्दाखेरि प्रहरी संयन्त्र धाराशाही भएको हो नि त एउटा प्रहरी चिफलाई हटाएर अर्कोलाई भुख्याचा बनाउँदाखेरि हुँदैन हजुर भन्नु पर्दैन यो रुखमाङ्गतको पालामा त्यो एउटा कुलबहादुर खड्का भन्नेलाई ढोडको तोकमा बनाएर उनीहरूले चाहिँ सेनामाथि हान्न खोजिरहेको थिए हुन्न यो मिल्दैन भन्नु पर्दैन त्यो ढोडको तोकमाले भनिदिएन आफू पनि समाप्त भयो सेनामाथि पनि प्रश्न उठ्न थाल्यो अब अहिले हेर्नु त के भयो विश्व बजारबाट नेपाली सेनाको चरित्रमाथि प्रहार भइराखेको छ तिनवटा अब प्रधान सेनापति हुने व्यक्तिसँग त तिनवटा त नागरिकताको मिति हेरफेर गरिएको कागज छ अब त्यस्तो मान्छेले कसरी भोलि सेना हाँक्ने ल भन्नु त अब संसदको महासचिवकै त्यत्रो प्रश्न छ हाँके हाँकै छन् अब हो यो बौद्धिक सौदिक होइन यो चाहिँ समस्या हो को कतिचोटि प्रधानमन्त्री हुन्छ कति वर्ष हुन्छ त्यो गौण कुरा भयो यसलाई एउटा लाइनमा ल्याउन सकियो कि सकिएन यो चाहिँ डिबेटको विषयवस्तु हो अब यस्तो देशमा खुब प्रधानमन्त्री हुन्छ त्यस्तो कुनै कुरा हुन्छ भने दिदिया बन्दुक हुगिया हलदार जे दिए पनि हुन्छ यहाँ जसलाई दिए पनि हुन्छ अब लोधरे छानी छानी राजदूत भनेपछि के उनको कूटनीतिक पृष्ठभूमि होला भन्नु त अब यस्तो देशमा मुख्य सचिव हुनु नै होला अथवा हिजोको पाटोले काम गर होला खैर अब यतैपट्टि राख साहब त्यो बाँकीको तिनजना अब लाई चाहिँ त्यो रासोपाले खेलेको भूमिका चाहिँ रासोपासँग अघि एउटा राख साहबले एउटा प्रश्न पनि भन्नुभयो कि यो गइसके पछाडि त राजदूत हुने एउटा न्यूनतम मापदण्ड कूटनीतिक योगदान सक्षमता यी सबै कुराहरूमा चाहिँ यो मापदण्ड बनाउने पाटोमा भूमिका खेल्ला भनेको मेरो भागमा कति भन्नेमा पो लाग्यो कि क्या हो भन्ने प्रश्न आयो उसले चाहिँ त्यो भूमिका खेल्न पर्नेमा ऊ चाहिँ ठ्याक्कै ऊ पनि भागशान्तिमा पुगेको हुँदो रहेछ त्यसो भए त्यो त क्लियर भइगयो त अब सुनेअनुसार बाँकी रहेका दुइटा उसको भागमा भन्ने म सुन्छु मैले अघि पनि भने लड्नुपर्ने त्यहाँ थियो ल ठिक छ राजदूत नियुक्ति गरौँ तर राजदूत नियुक्तिभन्दा पहिला राजदूतमा हुनुपर्ने पूर्व शर्तहरू के हुन् त्यसमा छलफल गरौँ न पो भन्नुपर्छ त उनीहरूको कागजमा सदर गर्नको लागि रासोपा शक्तिमा जाने हो काम गर्न गएको त उसले नै भनिरहेछ हो त काम यो किनभने यो मात्रै एउटा घटना होइन दुईवटा विश्वविद्यालयमा यही भयो रेक्टर र रजिस्ट्रारमा यही कुरा भयो त्यसपछि यो प्रकरण नियुक्तिको मात्रै कुरा गर्दा है अब नीतिगत त भित्रभित्र के भइरहेछ सबै कुरा हामीलाई थाहा छैन अब यही तरिकाले नीतिगत विचलनहरू पनि त्यहाँ भइ आएको भएदेखि त त्यो त चिन्ताको विषय हुन्छ नि त भोलि त त्यसकारण रासोपा उसले भनेअनुसार काम गर्न गएको म भन्ने छ नि त तपाईँहरूले 100 दिनको कुरा गर्नुभयो मलाई नै भनिदिनु त के चाहिँ गन्ती गर्यो त रासोपाले 100 दिनमा गरेको के हो त ल के पिओली भए पानी जहाज ल्याएँ रेल गरेँ फलानो गरेँ भन्थे होला होइन कमसेकम भन्थे त सही भनेकोलाई पनि ठुलो माने क्या मान्छेले कमसेकम एउटा भिजन नेपालको एउटा नेतासँग एउटा भिजन त रहेछ भनिदिए क्या जस्तो अब यो माओवादीले पनि हामीले गणतन्त्र ल्यायौँ संविधान सभा ल्यायौँ समावेशिता ल्यायौँ इत्यादि भन्यो धर्मनिरपेक्षता ल्यायौँ भन्यो अब यसमा तपाईँको जे मत होला मन पर्ला नपर्ला यो तपाईँको विषय तर यो चाडा हामीले ल्याएको भन्छ उसले मधेसवादी सङ्घीयता हामीले ल्याएको भन्छ एउटा एजेन्डा त आयो नि हाम्रो भनाइ चाहिँ सङ्घीयता तिमीहरूले ल्यायो तर मधेसका जनताले के पाए त भन्ने हो तिमीहरूले चाहिँ यी चाडा कुरा ल्यायो नेपाल राष्ट्रले चाहिँ के पायो त भन्ने हाम्रो चाहिँ भनाइ फेरि हो भने चाहिँ उनीहरूले यहाँ सत्तामा जानु काम गर्नको लागि भन्ने उनीहरूको एजेन्डा त्यो भयो हाम्रो भनाइ चाहिँ के भने त्यो अनुसार के भयो त भन्ने हो यो भयो भन्नु पर्यो अनि यो भयो हामी नै भनिदिन्छौँ नि अब आफू मन परी गर्ने अनि त्यो मन परीलाई चाहिँ बौद्धिकरण गरिदियो भने बौद्धिक भइने आलोचना गरिदियो भनेदेखि अबौद्धिक भइने त्यस्तो हुन्छ यहाँको चाहिँ व्याख्या त्यस्तो छ त्यो कुरासँग म सहमत हुन्न त्यस्तरी बौद्धिकको व्याख्या गरेँ यिनीहरू के भन्छन् बौद्धिकहरू अवसरवादी हुन्छन् त्यो आफै झुट कुरा हो नि जब राजनीतिले अवसरवादको बाटो लिन्छ त्यसपछि बौद्धिकहरू त्यही बाटोमा लागेर अवसरवादी हुन्छन् त्यसकारण यहाँको सन्दर्भमा
राजनीति अवसरवादी छ। अब जस्तो काङ्ग्रेस फुट्यो, काङ्ग्रेस फुटेपछि बौद्धिक गोर्खा पनि दुई भाग लाग्नु परेन। अब जसपा फुट्यो, जसपा पनि दुई भाग लाग्नु पऱ्यो नि त। जसपा फुटेको हुनाले बौद्धिक गोर्खा विभाजित भए, जसपा अवसरवादी भएको हुनाले जसपा अन्तर्गतका बौद्धिकवादी बौद्धिकहरूले पनि अवसरवादी बाटो लिए। कुरा त यो हो नि, तर उनीहरूले गलत रूपमा एउटा भाष्य के खडा गरे भने बुद्धिजीवीहरू अवसरवादी हुन्छन्। अनि बुद्धिजीवी अवसरवादी हुन्छन् भने यतिको पार्टी फुटाउने, मन्त्री पदको लागि यता गर्ने, पल्टु राम हुने, उता हुने, त्यो चाहिँ अवसरवाद होइन। अवसरवादको स्रोत त त्यो हो नि त। जस्तो अहिले विद्या भण्डारीकै सक्रियताको कुरा आयो, त्यसपछि सोसियल मिडियाले के भन्यो भने त्यसो भने तिमीले राष्ट्रपतिको रूपमा पाइआएको सुविधा चाहिँ पाउँदिनौ भन्यो, उनी हर्चकिन। विद्या भण्डारीले त्यस्तो के कम्पोनेन्टले काम गरेर अब यो जीवनभर त्यो भयभरको सुविधा राज्यले थेगिदिँदा थेगिदिँदै पनि त्यो राजनीतिमा चाहिँ नि हाम फलाल्नलाई चाहिँ त्यत्रो धेरै इच्छा लागिरहेको छ? होइन, त्यो त तपाईँ विचार गर्नु न। अब त्यत्रो रजगज सदजका साथ 20 वर्ष जति सक्रिय रहेको मान्छे अब रिटायर हुने बित्तिकै त्यो एउटा कुनामा थन्किनु पऱ्यो। अब अहिले यहाँको चलन के छ भने समाजले त्यसलाई हेरिराखेको हुन्छ। जस्तो सामान्यतया राख्छ विश्वभर चाहिँ चलेको त्यही टु टर्म भयो, उहाँले पनि त्यो राष्ट्रपति पद त टु टर्म, त्योभन्दा अगाडि मन्त्री खानुभएकै हो, पार्टीको पनि उपाध्यक्ष तहसम्म पुग्नुभएकै हो। अब चाहिने चाहिँ के त त्यसो भए बुढेसकाल? होइन, अब ओलीलाई त पुगिराखेको छैन, शेरबहादुरलाई पुगिरहेको छैन, कस्तो कुरा भन्नुहुन्छ तपाईँ? यी त बिचरा कति 50 वर्ष होली न अहिले, यो त अब उनले त अब अबु तालिब पाइन् घ्वाप लोग्नेको नाममा कल्पनै नगरेको ठाउँमा भक्की भक पुगिन्। 20 वर्ष त त्यसरी भोग गरिन्, अर्को 20 वर्ष बाँच्नु छ, अनि के गर्ने त त्यो 20 वर्ष? अब अघि मैले भन्दै थिएँ नि त, अब जस्तो उपराष्ट्रपति नन्दकिशोर पुन होइन, उनको त नाम पनि आउँदैन, अर्को त्यो झा भन्ने छ, उपराष्ट्रपति परमानन्द झा, उनको नामै आउँदैन। अब जीवन बिताउन गाह्रो हुँदैन? अब समाजले किनभने उनीहरूले पदलाई दुरुपयोग गरेको हुनाले र पदमा हुँदा सम्बन्धलाई चाहिँ मेन्टेन नगरेको हुनाले समाजले हलो पनि भन्दैन। अनि के गरी दिन काट्ने त? अनि समस्या भएन कि सुतिरहने? भेट्नेको लर्को हुन्थ्यो हिजो, स्वदेशी पाहुना विदेशी पाहुना हजुर भन्ने, सल्लो टान्ने पुलिस आर्मी, अब अहिले त्यो सबै देखेको नदेखे, नेपाली समाज नचिनेको हो र हामीले। छन् गेडी सबै मेरी, छैनन् गेडी कोही न कोही, त्यस्तो न हो सबै छैनन् गेडी टेढी मेडी, छन् गेडी सबै मेडी, छैनन् गेडी टेढी मेडी, त्यस्तो समाज हो यो। एकजना ठुला नेता कम्युनिस्ट नेता थिए, अब मेरो त अध्ययनको क्षेत्र कम्युनिस्ट भएको हुनाले अधिकांश कम्युनिस्ट नेताहरूसँग मेरो आदान प्रदान हुने, एकजना कमर शाह भन्ने थिए, ठुला नेता, एकीकृत कालका माथिल्लो तहका नेता, तिनले भन्थे यो कम्युनिजम भनेको अत्यन्त अमानवीय व्यवस्था हो सुरेनजी, यिनीहरू त यति अमानवीय कि यिनीहरू चित्त नबुझ्ने बित्तिकै बोल्न पनि अस्वीकार गर्छन्, यस्ता हुन्, तपाईँ बचेर हिँड्नु होला भन्थे क्या। अब उनी पुस्तक बेचेर बस्थे बिचरा, हिमालयन बुक्स भन्ने थियो यहाँ उनको विश्वज्योतिमा, अहिले पनि उनका भतिजाहरूले चलाउँछन् त्यो, त्यहाँ अहिले पनि छ हिमालयन होइन माउन्टेन हो क्या अरे, माउन्टेन बुक सप यस्तै के भन्ने छ त्यहाँ, हो कि सगरमाथा हो के हो, त्यही चाहिँ विश्वज्योति छ हल्ने रहेछ त्यो, अहिले पनि छ त्यो। त्यस कारणले रिटायर लाइफ बिताउन गाह्रो हुन्छ नि मान्छेलाई, झिँगा धपाएर बस्नु पऱ्यो, हलो भनिदिने कोही हुँदैन, सजदज रजगज जम्मै सिद्धियो, त्यसको छटपटाट मलाई लाग्छ विद्या भण्डारीमा आएको हुनुपर्छ। अब उहाँहरूको पार्टीले नै कसरी अगाडि लिएर जाला? अनि यहाँ अहिले त्यसो भए उहाँहरू चाहिँ अन्तिम प्रहरसम्म नछोड्दासम्म त्यसमा यी पार्टीका दोस्रा नेताहरूको त पालै नआउने भयो, अहिले चाहिँ यी माधव नेपालकै राजनीतिक दलमा हेर्दाखेरि पनि झलनाथ खनाल तछाड मछाड गरिरहेछन्, त्यहाँ घनश्याम भुषालले पो यसो तल बसेर यसो छिर्के लाउन खोजिरहेको जस्तो देखिन्छ, त्यहाँभित्र पनि के हुने जस्तो देख्नुहुन्छ राख साहब? म त्यहाँभित्र झलनाथको भीमरावलको नियति हुने देख्छु, माधव नेपालको जितबाजी हुने देख्छु, किनभने त्यहाँ कोही भनिहाल्यो नि त्यो के पार्टी फुटाएर एउटा त्यत्रो पार्टी त्यस्तो हुने मान्छेको पनि कुनै दिमागी सोच हुन्छ र भने, अब त्यत्रो गरिकन पार्टी फुटायो होइन, फेरि त्यहाँभित्र कलह भनेको मरेको दिन होइन, त उनीहरूले चाहिँ भनेपछि त द्वन्द्व त हुँदो रहेछ नि त, चुनावमा हार जित त प्रतिस्पर्धा गरे हुन्छ होला नि त,
त ओलीलाई पनि त उनीले पर्खे त हुन्थ्यो नि त एक वर्ष उनले के भनेको थियो र मलाई चाहिँ दुई वर्ष पुरा गर्न दियो अथवा मङ्सिरसम्म महाधिवेशनलाई होइन चैतमा महाधिवेशन भनेको थियो क्या अरे हतारै छ भने मङ्सिरमा गर त उनीहरूलाई धैर्य भएन उनीहरूको भनाइ के थियो भने सामदाम गर्छन् ओलीले जित्नै दिँदैनन् महाधिवेशन भन्ने कुरा नाटक मात्रै हो हामी त्यो नाटक हेर्न तत्पर छैनौँ उनीहरूको तर्क यो थियो अब अहिले नि त्यसो भने अहिले के हुन्छ त घनश्यामले जित्ने सम्भावना हुन्छ कि घनश्यामले महाधिवेशन स्थलमै कुटे खान्छन् भीम रावल के भयो त त्यही मोडल त्यहाँ पनि प्रयुक्त हुन्छ बुद्धि छ भने झलनाथ र यो घनश्याम एक हुनु माकुनीसँग प्रतिस्पर्धा गर्नु त्यसको एउटा अर्थ बन्छ होइन भने अब नाम मात्रको भोट घनश्याम भुसालले पाउँछन् प्रतिस्पर्धा माकुने र झलनाथको बिचमा हुन्छ जितबाजी माकुनेले निकाल्छन् अब के हुन्छ उनीहरूको हेरौँ न अब बा उनीहरू युवा के भन्थे नि त यिनीहरू हेरौँ कोही युवाले टक्कर दिने हुन् कि माओवादीभित्र चाहिँ एउटा युवाले टक्कर दिइरहेछ नि डाक्टर साहब त्यहाँ जनार्दन शर्माको अलिक बढी नै आइरहेको छ प्रधानमन्त्री प्रचण्डले त बाध्य भएर एउटा अभिव्यक्ति नै सार्वजनिक गर्नु अब यो चाहिँ मनोनयन गरेर ल्याउँदैनौ सबै तलैबाट प्रतिस्पर्धा नै गरेर जितेरै आउनुपर्छ भन्ने खालको त्यो पाटोमा कसरी अगाडि बढ्न सक्छन् त उनीहरू प्रचण्डकै आफैलाई पनि त समस्या पर्ला होइन जितेर त पुटिनले पनि त जितेकै हो हारेको हो र पुटिनले जितेकै हो सी जिनपिङले पनि जितेकै हो हारजित भनेको त नरेन्द्र मोदीको जस्तो हुन्छ कस्तो थियो त नरेन्द्र मोदीको राप्ताप भारतमा सकियो नि त कथा अब उनको मुख्य एजेन्डा भनेको अयोध्या थियो तिनै हारिदिए बरु यो त्यहाँ पनि त पुटिनकै ट्रेन त थियो त्यहाँ विरोधीलाई जेलमा लगेर राख्ने उहाँ पाकिस्तानमा अब विरोधीलाई जेलमा लगेर राखेर चुनावै हो नि त्यो पनि अनि त्यस्तो चुनावको के अर्थ हुन्छ त्यसकारण स्वस्थ प्रतिस्पर्धा गरौँ टु टर्मको सिस्टममा जाऊँ सहिष्णुताको संस्कार विकास गरौँ विरोधीलाई पनि चाहिँ सम्मान गरौँ हाम्रो त्यो चन्द्र भण्डारीले भनेको रहेछ नि त नजिक वरिपरि मात्रै देख्ने टाढा देख्दै त्यहाँभित्र पनि छटपट टाढ्छ तर निकाल्छन् नि मुखबाट उनीहरूको नि पीडा छ नि त विद्या चन्द्र भण्डारीको पीडा पनि ऊ हाम्रै यो विरोध खतिवटालाई चार टर्मसम्म जित्दाखेरि पनि टाउको उठाउन नदिने यिनै माकुने हुन् पछि पार्टी भुँडाएर भाँडेर फुटाएर चार महिनाको मन्त्री बनाइदिए लाइफ सिद्धियो अब चार महिनाको मन्त्री भएर सकिनु राम्रो कि जीवनभर प्रदीप गिरी जस्तो जिउँदो भएर बाँच्नु चाहिँ ठिक त त्यति पनि हिसाब किताब गर्न जान्दैन साथीहरू अब अहिले हो रामकुमारीलाई समस्या भयो नवीन लामा कहाँ हराइन् युवा भनेका तिनीहरू होइन लेखनाथ नेउपाने कता हराए खोइ त लेखनाथ नेउपाने हिमालय शर्मा कता के पुगे अब ट्राई गरे उनले गलत ठाउँमा बिहा गरे दिननाथको ज्वाइँ भइदिए अब प्रचण्डकै ज्वाइँ भइदिएको भए कि मालामाल हुन्थे अब यो ज्वाइँको चाहिँ चल्ती भएको लोकतन्त्रमा पनि त्यस्तो हुन्छ हुँदाहुँदा जनयुद्धमा पनि त्यस्तै भइदियो त्यसपछि चाहिँ हाम्रो यो जनार्दनको कुरा आयो बिचरा कहाँ बिहा गरेको नि त्यहाँ मिसफायर भयो उनको बिहा बटुलो नगरिकन पनि जमेको भनेको एउटै देख्छु नारायण काजी न उनले जनयुद्ध लड्नु पऱ्यो न उनले बिहा गर्नु पऱ्यो उनले त बल्कि बिहाही गर्नु परेन तर सबैले यस्तो भाग्य लिएर आएका हुँदैनन् बाबु गाह्रो हुन्छ क्या धेरै नै गाह्रो हुन्छ अहिले तपाईँ हेर्नुहोस् न गगन थापाहरू अस्तित्वमा लड्नुपर्ने अवस्था भइगयो कहाँबाट आएर रवि लामिछानेले बजाइदिए अब केशव स्थापित रुनु न हाँस्नु भइदिए उहाँ बालन शाह आइपुगे यही कथा चाहिँ हर्क साम्पाङले ल्याइदिए यो त यिनीहरूको कुकर्मको फल हो नि त्यो यो बुझ्यो भने अलिकति बुझिन्छ अब यो बुझेन भने त बाबु यत्तिकै जिन्दगी जान्छ अब उहाँहरूले यो अझै पनि नबुझ्ने त्यसो भए ट्रेन्ड हो त राख्छ पछिल्लो समय जे खालका अभिव्यक्तिहरू आइरहेछन् जुन हिसाबले अब बालन शाह भर्सेस एमाले रवि भर्सेस त्यो त्यो छनक त्यो युवामा आएको लहर र पार्टीभित्र गर्नुपर्ने सुदृढीकरणका छनकमा चाहिँ मतदाताको मत अथवा पार्टीभित्रकै पनि क्रमशः यिनीहरूसँग वाकदिक भए भन्ने कोणबाट बुझेका छन् कि यिनलाई सकौँ त्यही भएर ठोकौँ भन्ने कोणबाट गइरहेछन् भइरहेको छ होइन अब त्यसलाई त्यो भन्नुभन्दा पनि त्यसलाई ठोस रूपमा कसरी एउटा आकार दिइन्छ भन्ने कुरा भयो होइन अब त्यो चाहिँ त्यो आकार दिने प्रक्रियाले नै निरूपण गर्ने कुरा भयो
अब अहिले नै चाहिँ मैले हेर्दाखेरि यिनीहरूले पूर्णत कालखण्डै गरेको पाउँछु म। जस्तो शैलीमा रवि लामिछाने आए भोलि चिज प्रतिशोधमा जान्छ, अर्को आउने बित्तिकै उनलाई पनि थुनिदिन्छन् होइन, उनले जेल जानुपर्छ सिद्धियो। अब राजदूतहरू प्रचण्डले चाहिँ 3 महिनामा गौरव गरे अरे भन्ने मैले सुने, 3 महिना हामीले रोकेर राख्यौँ भनेपछि अर्को सरकार आउँछ 3 महिनामै उनीहरूलाई वञ्चित गराइन्छ। अहिले परिवर्तनका हल्लाहरू आइरहेकै हो अहिले, अब भनेपछि त यिनीहरूले त सिद्धि आयो क्या देश। अब मलाई लाग्छ यो तङ्ग्रिँदैन, धेरै नै गाह्रो छ अब चाहिँ, किनभने सिक्लान् कि भन्ने हाम्रो अपेक्षा थियो। जस्तो अहिले नै पनि यो 8 लाउरेहरू जो यिनीहरूले नियुक्त गरे, जस्तो मान्छेको भनाइ के थियो, जस्तो केही केही समावेशी संविधानमै लेखेको छ नि त, राजदूतहरूको नियुक्ति समावेशिताको आधारमा हुनेछ। ल योचोटि 5-5 राजदूत नियुक्ति गर्नुहोस् त, जो एमालेकै को भयो, ल इन्डिया लोकदर्शन देग्मी, अमेरिका अनि मलेसिया, मलेसिया डाक्टर नेत्र तिम्सिना होइन, त्यसपछि स्पेनमा एकजना लेडी लगे होइन, तुलाधर लगे, अनि अर्को तुलाधरको छोरी भन्दै पाँचौँमा को छ, सुम्निमा तुलाधर पाँचौँमा को छ, चाडा मैले नै गनिहालेँ, चन्द्र घिमिरे हुनुहुन्छ, ए सुशील प्याकुरेल, सिद्धिको सुशील प्याकुरेल 98% एउटै समुदाय भयोबाट भयो कि भएन, अनि खोइ त समावेशिता भयो, समावेशिता पनि भएन। त्यसपछि उनीहरूले चाहिँ विज्ञता त एकजनाको पनि भएन, अनि खोइ त सुधारको त खोइ लक्षण छ, त लक्षणै छैन। अब सर्वसाधारणको सरोकारवालाको भनाइ चाहिँ के थियो भने, जस्तो लन्डनको कुरा गर्दा कमसेकम हाम्रो अनुहारको मान्छे पठाइदेऊ न, उनीहरूले यो भनेका थिए। अब उनीहरूले नै भनिरहेछ समावेशिताको सिद्धान्त आफ्नै संविधानमा लेखेको छ बाबा, आफैले लेखेको हो नि त त्यो, त राजदूतहरूको नियुक्ति समावेशिताको आधारमा हुनेछ भने त तिनै लेखेको छ नि त, विज्ञता त भएन भएन, समावेशिता पनि भएन, सँगसँगै राजनीतिक आधार पनि भएन, एनजिओ र कर्मचारीको काँधमा लगेर हालिदिए। अब एनजिओ र कर्मचारीले कुटनीति चलाउन सक्छ नहुने कुरा, त्यो त लेमेनले पनि बुझ्छ त घाँटे। अब उनीहरूको हिजै पनि हङकङमा के थियो भने, हामीलाई एउटा जनजाति अनुहारको पठाइदेऊ न महावाणिज्य दूत भन्थे, महाकुनेकै भाइ नपठाएको, त्यहाँ त विधान संविधानै फेरेर ऐन नै फेरेर पठाइदिएको छ उनीहरूले। त्यति बेर मुख्य सचिव डाक्टर विमल कोइराला यो हुँदैन हजुर भनेको नियमै फेरेर बनाइदिनु भनिदिएपछि, नियमै फेरिदिनु पर्ने, त्यहाँ चाहिँ राजदूत महावाणिज्य दूत पठाउँदाखेरि चाहिँ त्यो त्यस क्षेत्रको भन्ने ऐन रहेछ, फेरि त्यहाँ ऊ परेछ प्राविधिक इन्जिनियर कि यस्तै के थियो। अब अहिले ठुल्ठुलो कुरा गर्छन्, त्यस कारणले यिनीहरू सुध्रिनेपट्टि त मैले देख्दा पटक्कै छैनन्। अब जे होस् नेपालीहरूले अझ दुःख पाउने जस्तो म देख्छु, अन्यल र अस्थिरता सकिने जस्तो देखिँदैन, जेसकै गरौँ न अब हामीले भनेर भएन। त्यसो भए उनीहरू सरकार बनाउने चलाउने त्यस पछाडि यो र यही नियुक्ति सरुवा बरुवा बाहेक खास केही गर्न सक्दैन, त्यो त के विषय भयो र, त्यो त के विषय भयो र, तपाईँ यही भन्नु न, खास विषय भनेको त मुलुकलाई कसरी औद्योगिकरणमा, कृषि उपजको कसरी व्यापारीकरण, अब कृषि दुध कृषकलेसम्म चाहिँ समयमा भुक्तानी पाइरहेको छैन, सहकारीको अवस्था त्यो छ, सहकारीलाई कसरी चाहिँ पुनर्व्यवस्थित गर्ने, त एजेन्डाहरू त नभएको होइन नि त, लघुवित्तको कुरा त्यही छ विचार, त्यो दुर्गा प्रसादले त्यस्तो एउटा लेमेनले चिख चिक्कन कराइरहेछ कि भएन यो। अब अहिले तपाईँलाई हेर्नु त बजारमा तपाईँ सर्वे गर्नुहोस्, रुवावासीभन्दा पर्तिर केही पनि छैन, हिजो एउटा त्यहाँ दिल्ली बजारको ओह्रालोमा कफी खान म गएको, बोलिदिनु पऱ्यो डाक्टर साहब, हजुरले बोलेपछि त फरक पर्छ, हाम्रो त यहाँ त भाडा तिर्ने स्थिति नै छैन। अर्को एउटाले भन्यो 60,000 भाडामा दिएको एउटा फ्ल्याट 30,000 घटाएर ल्याइदिँदाखेरि पनि चलाउन सकिनँ म अब छोड्छु भन्यो भन्ने छ। अहिले काठमाडौँमा जहीँ त्यहीँ तपाईँ टु लेट लेखेको देख्नु चाहिँ देख्नुहुन्न, काठमाडौँमा टु लेट कहीँ देखिन्थ्यो त, काठमाडौँमा सबभन्दा ठुलो समस्या नै भाडा कोठाको थियो हिजो, आज तपाईँको जहीँ त्यहीँ तपाईँ हेर्नुहोस्। अब त्यो दुर्गा प्रसाईले त आज भने होइन नि त यो कुरा, त एउटा दुर्गा प्रसाईलेसम्म देख्दाखेरि अब हार्वर्डबाट पिएचडी गरेको अर्थशास्त्रीले त्यो देखिँदैन, किन नेपालको इकोनोमी यस्तो भएको छ त। यो इकोनोमीको पाटोमा डाक्टर साहब गगन थापाले एउटा पोडकास्टमा भन्नुभएको अडियो सानो क्लिप्स मैले सुनेको थिएँ, कान्तिपुरका पूर्व प्रधान सम्पादक सुधीर शर्मासँग,
कि बालुवाटारका बैठकमा त्यहाँ हरेकचोटि हुने बैठकमा पहिला म जान्थेँ, छलफल हुन्थ्यो। एक दिन चाहिँ मैले भने मलाई चाहिँ दिनभरि यो इकोनोमीको विषयमा छलफल गर्न मन भयो, सात आठ घन्टा त्यो बहस गरौँ, देशलाई कसरी लिएर जाने यो खालको बहस गरौँ भन्दा त्यहाँ चाहिँ नि एकजना डाक्टर विजय पौडेल बाहेक अरू कसैले त्यो चाहिँ चासो नै दिएन, त्यस पछाडि त्यो कहिले पनि त्यहाँ हुँदै रहन्छ भन्ने खालको कुराहरू गरे। यिनको चाहिँ त्यो देशलाई यो लिएर जाने भन्ने विषय चाहिँ यो पछिल्लो 34-35 वर्ष यता पनि वर्ष यो महिनामा पनि छोडिदिउँ कहिले पनि हुँदो रहेछ नाग साहब त्यो सबैमा। तपाईँ अब गगन थापा के जाति तपाईँले भन्नुभयो, तपाईँले मेरो त तपाईँ एउटा पनि सुन्नुहुँदो रहेछ, सुन मेरो अन्तर्वार्ता तपाईँलाई आसमा एउटा सुन्नु भएको छ इमान्दार भन्नु त। होइन हेरेको छु डाक्टर साहब, सुनेको छु, लेखेको छु, त्यो कहाँ त्यस्तो छ त। होइन लिनु एउटा कुरा भयो, सुन्नु र गम गर्नु त अर्कै कुरा भयो। मैले माउन्टेन टेलिभिजनमा यो खालको प्रश्न तेस्रोचोटि हिजो पर्यटन व्यवसायी, त्योभन्दा पहिला प्रशासनका प्रमुख डाक्टर विमल कोइराला, त्योभन्दा पहिला उप प्रधानमन्त्री उपेन्द्र यादव, तिनजनासँग यही प्रश्न गर्दाखेरि उनीहरू के भन्थे भने हामी लगातार शक्तिमा छौँ, सरकारमा छौँ, तर अघि तपाईँले भन्नुभएको प्रश्नको सँग मिल्ने खालको विचार विमर्श भएको हामीले सुनेका छैनौँ भनेका छन् उनीहरूले। कहिल्यै यिनीहरू यस्तो कुरा गर्दैन, कसको के हुन्छ कसलाई के हुन्छ। एकचोटि त विमल कोइरालाको यहाँसम्म भयो अरे कि ल प्री बजेट डिस्कसन गरौँ, कस्तो बजेट राख्ने के गर्ने, होइन एउटा प्री मिटिङ डिस्कसन गरौँ, कस्तो कस्तो विषय चाहिँ कस्तो प्रक्रियाबाट मन्त्री परिषदमा राख्ने भन्ने सम्बन्धमा छलफल गरौँ भनेर मन्त्रीहरूलाई निमन्त्रणा गरेको अरे। एकजना मन्त्री पनि आएन अरे, अघि गगन थापाले भनेको त्यही हो, एकजना मन्त्री पनि आएन, किन नआउनु भएको भन्दाखेरि अब मेरो प्रस्ताव थिएन म किन त्यहाँ आउनु त भन्यो अरे त्यो मन्त्री भन्ने लठुवाले चाहिँ। अब तपाईँ के गर्नुहुन्छ त, त्यही आधारमा मन्त्री बन्छन्, मन्त्री भएन भने खुट्टाले टेबल हानिहाल्छन्। अब मेरो के हुन्छ त्यहाँभन्दा प्रतिर, त्यसैले भएन भने यही कामको लागि रासोपा पावरमा जाने हो त। तर दुर्भाग्य हो पछिल्लो ट्रेन भनेको रासोपा हो, ऊ त्यस्तो निस्क्यो र के भन्न थाल्यो सत्ताको साँचो अन्तै रहेछ। यो त बाबुरामले धेरै वर्ष पहिला भने आउने, यसको लागि त सत्तामा गएर नै पर्दैन थियो नि त, सत्ताको साँचो अन्तै रहेछ भनेर त किटानी बाबुरामले नै भनेको छ, भनेको छैन प्रधानमन्त्री भएकै बेला भने। अनि त्यसको लागि रवि लामिछाने पावरमा गइरहनु पर्ने हो र, त्यसकारण अहिले भनेको मैले अरूलाई पनि भनेको छु, अहिले यो देशमा गर्न सकिने भनेको आफू गल्ती नगर्ने बाहेक अरू गर्न सकिँदैन। त फसिन्छ कहिलेकाहीँ, घुमाएर कहाँ लगेर हालिदिन्छन् मान्छे डुब्छ, अरू यो देशमा के पनि गर्न सकिँदैन। यो देशमा गर्ने हो भने हामी जम्मै एक ठाउँमा आएर आजसम्म बाटो बिराइयो, अब हामी कृत सङ्कल्पित भएर योभन्दा बढी गल्ती नगरौँ भनेर हामीले नै सहमति गऱ्यौँ भने भन्न सकिँदैन, होइन भने अब यो देशमा यिनीहरू त के मै गए पनि केही गर्न सकिँदैन भन्ने कारण त्यही हो। जस्तो म भिसी भएर त्यहाँ गएँ, ल के गर्न सक्छु ल भन्नु त, पुरै यस्तो त्यहाँ चाहिँ भातृ संस्थाहरू छन्, विद्यार्थी युनियन त्यस्तै छ, प्राध्यापकसँग त्यति के हुन्छन्, फेरि प्राध्यापकसँग पनि एउटा हुन्छ र कर्मचारी सङ्गठन पनि एउटा हुन्छ र पार्टी नै पछि हुन्छ, मधेसवादी जनजाति पत्रकार महासङ्घ एमाले त हुने नै भइगयो, काङ्ग्रेस माओवादी, अब तपाईँको यिनीहरूका यो वैयक्तिक स्वार्थमा यताउता भयो भनेदेखि फेरि उनीहरू ठ्याक्क एक भइहाल्छन्। जस्तो कर्मचारीहरूको कस्तो छ भने जो कर्मचारी सङ्गठन छ त्यो कर्मचारी सङ्गठनमा नेता हुनेले काम गर्नु पर्दैन, त्यहाँ एक टम खाइसकेपछि उसको भन्सारमा नियुक्ति हुन्छ, ग्यारेन्टी छ फेरि त्यो, यहाँ भएन भने भैरवा हुन्छ, भैरवा भएन भने पार्टीमा नभएका बेला चाहिँ सत्ता पार्टीमा नभएका बेला चाहिँ तातो पानी हुँदो रहेछ। फेरि म 2 वर्ष अगाडि तातो पानी भन्सार निरीक्षण गर्न भनेर गएँ, जाँदाखेरि एउटा गोरो खाइलाग्दोमा तिनीहरूको क्यान्टिन, यहाँ त क्यान्टिनमेन्टमा मिठो खाना हुन्छ डाक्टर साहब यहाँ छिरौँ भन्दै एउटाले हुन्छ भनेर गयौँ, इन्टरनेसनल लेभलको क्यान्टिन रहेछ त्यहाँ, त्यो चाइनाले बनाएको ड्राई पोर्टसँग सम्बन्धित, नेपालमा मलाई चाहिँ त्यतिको स्ट्यान्डर्डको क्वार्टर मैले देखाएको थिएन कर्मचारीको, क्यान्टिन पनि त्यस्तै रहेछ। त्यहाँ गइयो, त्यहाँ चाहिँ एउटा गोरो खाइलाग्दो मान्छे, ओ हजुर नमस्ते, म यसरी ट्रेड युनियनको केन्द्रीय नेता हुँ, अहिले त्यहाँ बैठक हुन लागेको छ, त्यता जान लागेको थियो, अहिले जान लागेको, अहिले चाहिँ हामी प्रतिपक्षमा छौँ, अहिले मलाई यहाँ पठाएको छ, हाम्रो पार्टी सरकारमा आएपछि फेरि म यो त्रिभुवन इन्टरनेसनलमा मेरो सर्वा हुन्छ, अहिले म मिटिङमा जान लागेको, अहिले चाहिँ छुट्टु है हजुर, ल सघौ र कर्मचारीले
सुब्बा आउँदै फेरि उ चाहिँ त्यहाँको ल हेर्नुहोस् सुब्बाकै यस्तो फुर्ती छ भने मुख्य सचिवको कस्तो होला ल भन्नु त म कतिपय ठाउँमा सचिव भनेका यस्ताहरूसँग मेरो कहिलेकाहीँ जम्का भेट हुन्छ क्या उनीहरूले कड्के नजरले हेरेको म फिल गर्छु कि त्यहाँ त्यस्तो क्या उनीहरूमा अब अहिले ल हेर्नु त बालवाटाले नाङ्गै देखाइदियो उनीहरूलाई सबै क्षेत्रबाट उनीहरू सर्वाङ्ग छन् उनीहरू काहीँ पनि ऊ त्यो के बस्नेत भन्नु त त्यो अख्तियारको प्रमुख अख्तियारको अगाडिको दिप बस्ने दिप हेर्नु अहिले दिप बस्नेको तपाईँ नाम सुन्नुहुन्छ सूर्यनाथले यस्तो लडाइँ गरेको सुन्नुभयो नि यिनीहरूको पहिचान त यही हो नि त त्यस कारण समाजले पनि उनीहरूलाई हेरिरहेको हुन्छ क्या उनीहरू मालिक होइनन् क्या उनीहरू भगवान् होइनन् उनीहरू पनि मान्छे हुन् उनीहरू पनि समाजमा आउनुपर्छ भोलि मैले अस्ति एउटा कार्यक्रममा बोलेको पनि थिएँ त्यहाँ चाहिँ 101 लब्ध प्रतिष्ठित सबैभन्दा ठुला प्रशासकहरू थिए त्यसमा डाक्टर विमल कोइराला पनि हुनुहुन्थ्यो उमेश मैनाली पनि हुनुहुन्थ्यो यो के हुनुभयो उहाँ लोकसेवाको प्रमुख हुनुभयो अहिले सुने डाफुरमा 4 करोडको नाम आएर भनेर म सुन्दैछु उनीहरूको अनुहार त त्यही हो नि त त्यही मैले भने तपाईँहरू यस्तो योग्य हुनुहुन्छ तपाईँहरू यस्तो क्षमतावान हुनुहुन्छ त्यसको परिणाम तपाईँहरूले मात्रै किन पाउनुभयो समाजले चाहिँ किन पाएन भने मैले तपाईँहरू योग्य भए त त्यो योग्यताको परिणाम त समाजले पाउनु पऱ्यो नि त म राम्रो बोल्छु भने मेरो राम्रो बोलीबाट रिफरेन्सियल कुराहरू कङ्क्रिट कुराहरू समाजले सुन्नु परेन भने पनि किन मलाई सुन्छ समाजले यहाँ केही कुरा आउँछ केही सूचनाहरू आउँछन् त्यस कारणले नै सुन्छ मलाई चाहिँ त्यही दुर्गा प्रसाईको हस्पिटलमा मेरो अभिव्यक्तिलाई लिएर जो मैले भावुक हुनुपर्ने स्थिति त्यहाँ आएको थियो त्यसलाई लिएर विभिन्न ठाउँबाट क्रिया प्रतिक्रियाहरू आउने गर्छन् मलाई तपाईँ किन त्यहाँ रुनुभएको हा गर्छन् त्यो नेपालीहरूको त त्यो संवेदनशीलतै सिद्धिसक्यो जस्तो किन तपाईँ रुनुभएको भनेर ह्या गर्ने हो र भने रुनुभयो डाक्टर साहब के पर्यो यो हो नि त विषय मैले उनीहरूलाई भने तपाईँ कस्तो निर्लज मान्छे तपाईँ रुनुभयो भन्नुहुन्छ ह्या हाँस्नुहुन्छ रुवाई र हँसाइको भेद तपाईँ छुट्याउन सक्नुहुन्न हस्पिटल छ त्यहाँ जहाँ गएर म बोल्दैछु सारा मान्छेहरू कोही पिप बगाइराखेका छन् कोही आँसु बगाइराखेका छन् कोही रगत बगाइराखेका छन् त्यहाँ गएर म हाँस्न सक्थेँ त त्यस कारण म भावुक भएको अब संवेदनशीलता पनि हराइसक्यो जस्तो छ नेपालीहरूको तपाईँ त्यहाँ साँच्ची हुनुहुन्छ हस्पिटलमा गएर हाँस्न सकिन्छ त या भनिरहेछ कोही खर्च पुगेन भने छाती पिटिरहेछ कोही मेरो त्यहाँ लास परिरहेछ भनिरहेछ कोही अनि त्यहाँ तपाईँ गएर हाँस्ने ठाउँ हो त्यो त्यति पनि बुझ्दैन यो अवस्था छ समाजले संवेदनशीलता पनि हराइसक्यो लोकतन्त्रमा त्यस्तो हुन्छ त लोकतन्त्र ल्याएको सार्थक त के भयो त हाम्रो देशलाई के भयो त लोकतन्त्रबाट हामीलाई खालि बोल्न पाइयो नेताहरू माथि पुगे आफ्ना भाइ भतिजाहरू त्यहाँ लगेर भर्ती गरे त्यति हो त लोकतन्त्रको माने सर्वसाधारण चाहिँ लोकतन्त्रको रस छुन भोग गर्न नपर्ने न एउटा मेलम्ची आएको छ न एउटा रोजगारी भएको छ न एउटा स्वास्थ्यमा सुविधा भएको छ न लोकसेवा आएको समयमा खुलेको छ न पारदर्शिता छ न फैसला न्यायिक फैसला समयमा हुन्छ के हो लोकतन्त्र भने डाक्टर साहब अन्तिममा छौँ यो प्रणालीभित्र जस्तो राजसपाको यो 2 वर्ष उसले कटायो हुन त त्यसका सभापतिले अब यो मतपत्रमा बस्यो सिंहदरबार त पस्यो विश्लेषकहरूले जुनसुकै कुराहरू गरे तापनि भन्ने खालका अभिव्यक्तिहरू दिएको देखियो भलै डाक्टर बाबुराम भट्टराईले पनि राजसभा पनि पुरानै राजनीतिक दलहरू जस्तो उनीहरूसँगै लसपस गरिरहे यो पनि हराउँछ भन्ने खालको अभिव्यक्ति उहाँको देखियो तर बालेन फ्याक्टरलाई यता हेर्ने हो भने उदाका यिनै 2 पार्टमा यो प्रणाली अन्तर्गतै रहेर उदाका बालेन फ्याक्टरमा चाहिँ बालेनले जे गरे पनि त्यो समाजले त्यसलाई हाइहाई गर्दै गएको र त्यहाँभित्र अघि डाक्टर साहबले जुन भन्नुभयो कि मनै गए पनि त्यहाँ जोसुकै गए नि गर्न सक्दैन भन्दै गर्दाखेरि पनि बालेनले चाहिँ जुन हिसाबले काम शैली अगाडि बढाए उनले गरेका काम शैलीले कता अप्ठ्यारो परो परेन सेकेन्डरी कुरा होला तर जे गरे पनि त्यसलाई एप्रिसिएट गरेको जस्तो देखिन्छ यो पाटोलाई दाँझेर हेर्दा कसरी त्यसमा चाहिँ 2 तत्त्वले मात्रै काम गरेको छ पहिलो भनेको चाहिँ नेपाली समाज परपीडक हो बालेनले तोडफोड गरेको हुनाले रमाइलो लागेको छ एउटा यो हो दोस्रो भनेको चाहिँ बालेन शाहहरूले घुस र कमिसन खाएका छैनन् यो ठुलो कुरा भएको छ हर्क साम्पाङको कुरा पनि त्यही हो हर्क साम्पाङको शैली जो जे भए पनि घुस कमिसन खाए कसैले पनि भनेको छैन नि त यति गरिदियो भने पनि लाख हुन्छ कि बाबु अहिले राजसपाले सम्हालेको मन्त्रालयमा भ्रष्टाचार हुन्न भन्दैछन् नि त रवि लाग्छ
अब उनीहरूले पनि भ्रष्टाचार गरे इत्यादि गरे भन्ने त कुरा आएको छैन. तब मान्छेले यहाँसम्म सहेका छन् नि त, सुनेको छैन नि त. रविले यहाँ यति खाए, अर्कोले यहाँ उति खाए त सुनेको छैन. तात्विक फरक परेन त्यसमा, मान्छेले आफ्नो राय दिइसके. र तपाईँ सोसियल मिडिया हेर्नुभयो भने उनीहरू ओह्रालो लाग्न थाले. उपनिर्वाचनले त सन्देशै दिइसक्यो, क्लियर कट कुरा छ नि त. त्यसकारण बालन शाहलाई चाहिँ मान्छेले सपोर्ट गर्नुपर्ने कारण त्यो दुईवटा मात्रै हो. अहिले तपाईँको ल भन्नु न, अब हरेक ठाउँमा मान्छेले चाहिँ सडकमा घर बनाएको छ. त न्यु रोड तपाईँ देखिहाल्नु, न्यु रोडको अवस्था त्यो छ. खरे खोलाको अवस्था तपाईँले देखिहाल्नुभयो, हाम्रो यो भद्रा घलेको देखिहाल्नुभयो, अल्फ्राबिटाको देखिहाल्नुभयो, बेसमेन्ट कहीँ पनि उनीहरूले त्यसलाई चाहिँ त्यहाँ उनीहरूले चाहिँ डान्स बार चलाएर बसेका थिए. सबै त हान्थ्यो नि त बालन शाहले त यहाँ त. त्यस कारण मान्छेहरूलाई मजा लाग्यो, साला मन परिगर्थ्यो समाजमा, तेरो फाइफुइन्थ्यो, तेरो त अनुहार नङ्ग्याइदियो नि त मान्छेलाई. यसपछि बालन शाहलाई मान्छेले सराहना गरेको एउटा कारण यो छ. अर्को कारण भनेको चाहिँ अघि पनि मैले भने, ल कति भ्रष्टाचारको अखडा भनेको त नगरपालिका हो नि त यहाँ त. यो सबै गल्ती गर्ने त नगरपालिका हो नि. पुरानो बस पार्कलाई ल हेर्नु, त्यो बस पार्कलाई त त्यो नगरपालिका आफ्नो एउटा कार्यालय छैन. नगरपालिकाको कार्यालय छ ल भन्नु त, आफ्नो एउटा नगरपालिकाको कार्यालय छैन. सट्टापट्टा गरेर एउटा थोत्रोमा त्यहाँ बागदरबारमा बसिरहेको हो क्यारे. अनि त्यो पुरानो बस पार्कको त्यो पाँचतल्लो बिल्डिङ किन बनाउनु पर्यो नगरपालिकाले भन्नु त? पैसा फिक्समा राखेर ब्याज खान्छ, त्यो नगरपालिकाले गर्ने काम हो. अब यिनीहरू त यति नकच्चरा कि त्यो बस पार्क त्यहाँबाट उठाएर उनीहरूले टुँडी खेललाई पनि उनीहरूले बस पार्क बनाइदिए. टुँडी खेललाई सटर थियो त्यहाँ वरिपरि. त यो काम त नगरपालिकाले नै गरे हो नि त. यो जति पनि गलत नक्सा दिने, यो नक्सा दिने काम यस्ता यस्ता पनि नक्सा दिँदै हिँड्ने हो. हेर्नु त काठमाडौँ उपत्यकाको अनुहार, यस्तो पनि कुनै राजधानी हुन्छ? घरको संरचना ठडिएको हेर्नु त, एउटा त्यसको एउटा स्ट्यान्डर्ड हुनु पर्दैन. यसरी पनि सहर बिगार्ने हो, यो त नगरपालिकाले नै गरे हो नि त. अब राजनीतिक दलहरू यति नराम्रोसँग नाङ्गिए कि यो सब पत्र राजनीतिले गरेको हो नि त. अब त्यो न्यु रोडको 1 अरबको चाहिँ कारोबार हुँदो रहेछ त्यहाँ. सबै यिनीहरूले चाहिँ त्यहाँका चाहिँ क्लबको नाममा क्लबलाई भन्ने गम्की गम पार्ने, यो सब त नगरपालिकाले गरेको थियो नि त. तर यो त बालन शाहले त्यसलाई त रोके. त्यसपछि वा बालन शाह भएको छ बाबु. अब इन्जिनियर त हुँदै हुन्, अरूको भन्दा टेक्निकल मान्छेको अलिकति स्ट्रेट माइन्ड हुन्छ क्या. अब स्ट्रेट काम नन करप्सन त नेपाली जनतालाई त मनपर्ने भयो नि त. किन आजित बनाएको थियो नि त यिनीहरूलाई त, यिनीहरूको भ्रष्ट आचरणले त मान्छे कराइरहेको छ नि. अहिले चप्पल लाएर आएको छ उहाँबाट 4 वर्ष अगाडि, अब यहाँ 2 करोडको गाडी चढ्छ, 5 तले घर बनाएको छ, म सर्वहाराको नेता हुन्छ हामी. त्यस्तो पनि सर्वहाराको नेता हुन्छ? त्यसपछि वा बालन शाह भनेको मान्छेले, अब बाबु बालन शाहको पनि यात्रा बाँकी नै छ, हेर्दै जानुपर्छ. हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु. हस् धन्यवाद.